Yoho, Balku Chok. Hello, Sathiharu. Good afternoon and welcome back to my channel. I hope sabai jana sanchai aramai hununcha hola. Ani Riderkiru pani sanchai cha hai. आजको राइड डेस्टिनेसन भनेको चाहिँ गोदावरी बोटानिकल गार्डन तिर भइराको छ. निकै गर्मी छ अहिले चाहिँ. इट्स टाइम अपडेट 232 पीएम भइराको छ है अहिले चाहिँ. गोदावरीमा रहेको त्यो बोटानिकल गार्डन तिर जाऊँ भनेर मन लागिरहेछ. सो त्यता जाँदैछु. हाम्रो मामा हाम्रो ट्राफिक दाइले त्यहाँनिर चिट काटिरहेको अवस्था. हातै ट्र्याक्टरलाई पनि अब त्यसरी चिट काटेपछि के गर्नु छ र. गाह्रो छ नेपालमा, गाह्रो छ. हामी सातो बाटोबाट यता गोदावरी साइडतिर जाने हो. गोदावरी बस पार्कबाट अलिकति तल. क्या दामी भइरहेको कि यतातिर है. यो रुखहरू आम्मामाम सही हो सही हो. बोटानिकल गार्डन साथीहरूलाई थाहा होला सिम्पल रुट छ. यता सातो बाटोदेखि राइड लिएर माथि गोदावरी साइडतिर जानुपर्छ होइन. निकै मात्रामा त्यहाँ घुम्ने मान्छेहरू आइरहेको हुन्छ. विशेष गरी त्यहाँ चाहिँ फोटो खिच्न भिडियो खिच्न होइन. त्यहाँ माथिबाट यस्तो दिइरहनु भएको हाम्रो ट्राफिक दाइले. यता पनि होला. यता चाहिँ रहेनछ. नेपालको अलमोस्ट बाटोहरू यत्तिको हुन्थ्यो भने त है नेपाल त युरोप कन्ट्री भइहाल्थ्यो नि यार. के भन्नु यहीँ काठमाडौँमा त छैन यस्तो. ए बल्कुदेखि कोटेश्वरसम्मको यो रिङ रोडमा यति हो. बाँकी उता स्वयम्भू बालाजु बसपाततिर त बिहान निस्क्यो भने बेलुका मान्छे चिनिँदैन. लास धुलो उठ्छ त्यतातिर चाहिँ. अब चाहिँ यता कुदाउन मजा आउँछ क्या. यता चाहिँ त्यति ट्राफिक हुँदैन. पहिलाको लास्ट ध्वस्त बाटो यो अहिलेको फर्स्ट बाटो भइसक्यो यार. दामी भइसक्यो ल दामी. अनि यही बाटो हो यता माथि यो मुक्तिनाथ 108 धारा ललितपुरमा रहेको. अनि यो सन्तानेश्वर महादेव मन्दिर यहीँबाट जान्छ. मुक्तिनाथ 108 धारा चाहिँ यहाँ माथिको त्यो थैबा चोकबाट चाहिँ लेफ्ट साइड गएर जान्छ भने त्यहाँबाट राइट गयो भने त्यो सन्तानेश्वर महादेव मन्दिर जान्छ. मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ. निकै दामी ठाउँ छ है. अनि यता माथि यो विशेष गरी गोदावरी साइडतिर कि प्राय यो गर्मी एरिया गर्मी सिजनमा पनि त्यहाँ चिसो चिसो फिल भइरहेको हुन्छ क्या. अनि चिसो मौसममा त अब निकै नै चिसो हुने ठाउँ हो है. एकदम शान्त पनि छ अनि चिसो फिल हुने ठाउँ पनि हो. सो म चाहिँ आज त्यतातिर जाँदैछु. अब गर्मी पनि छ. ओइ हो त्यत्रो बच्चा राखेर आँखा चिम्म गरेर हानिदिइरहेको छ अहिले फेरि. साउन्ड चाहिँ बवाल हो कि बनेलीको यार. तर यसको सामान नै पाउँदैन अरे त्यति है. गाह्रो छ नि. मिठो साउन्ड त मिठो छ. ऊ दामी दामी देखिरहेको है. यता माथिको डाँडाहरू त्यो माथि देखिरहेको चाहिँ फुलचोकी हो. यहाँ
यता माथि देखिरहेको चाहिँ गोदावरी मार्बल डाँडा दामी छ ल दामी यो पुरै नर्सरी हो यता पनि फाइनल्ली साथीहरु म चाहिँ गोदावरी बस पार्क नेर पुग्नै लागे है यही सम्म आउँछ तपाईहरु यो पब्लिक व्हीकल बाट पनि आउन सक्नु हुनेछ ढक्क सातो बाटोबाट रत्नपारबाट बस चढेर हैन यहाँ सम्म आएर तपाईहरु जान सक्नुहुन्छ यहाँबाट अलिकति छ अब आमामा वी लभ गोदावरी भनेर टक्क यस्तो बनाइदिरा रहेछ दामी हो दामी भर्खर पेन्टिङ गर्दै रहेछ यहाँबाट लेफ्ट लिएर जानुपर्छ हामी है यो ठाउँ चाहिँ विशेष गरेर अब पिकनिक गर्नको लागि एकदम पर्फेक्ट प्लेस हो हैन र अब डेटिङ स्पट पनि छ यता अनि यता माथि देखिराको चाहिँ गोदावरी मार्बल डाँडा जान्छ भने त्यतैबाट फुलचोकी डाँडातिर पनि त्यतैबाट जान्छ हैन त्यो गोदावरी बस पारबाट तपाई लेफ्ट लिएर जानुभयो भने त्यहाँबाट पनि पुग्छ कि तर त्यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ छैन हैन तपाईहरु गाडीहरु लिएर आउनु भएको छ भने यो बाटो आउनु होला र अगाडि गएर लेफ्ट जानुपर्छ अनि त्यहाँ पार्किङ गरेर टिकट काट्नु पर्छ है यहाँबाट सिधै अगाडि जानुभयो भने चाहिँ पिकनिक स्पट छ त्यहाँ माथि चाहिँ त्यता नगरे यहाँबाट लेफ्टतिर जाउँ यहाँ चाहिँ घोडा चढ्नको लागि पनि सुविधा थियो अस्ति चाहिँ रहेछ एउटा घोडा ऊ पुरा गइरहेको छ दौडायो केटोले दौडायो अँ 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 दाइ डराएर बेपत्ता छ भाइले फेरि हान्दिएर बाइक पार्किङ गर्ने चाहिँ यतै हो है यस्तो दामी हरियाली है यहाँ चाहिँ घुम्नको लागि निकै मात्रामा ठाउँ छ साथीहरु है अब म जाँदैछु यता तलतिर कति छ यस एरिया यहाँ चाहिँ धेरै प्रकारको रुख बोट बिरुवाहरू पनि पाइन्छ होइन पुरै एरिया चाहिँ खाली छैन जताकतै यता पनि प्याक छ यता पनि छ यता पनि छ विशेष गरेर लपजडीहरू आएर टक्क शीतलमा आनन्दसँग बस्ने ठाउँ छ यहाँ चाहिँ है आज सन्डे हो सन्डे भएर पनि निकै मात्रामा भिडभाड छ यता देख्न सक्नुहुन्छ है यता पनि ठाउँ चाहिँ कतै पनि खाली छैन प्याक छ यो ठाउँ चाहिँ ओहो यहाँ हाम्रो साथीले इन्जोय गरिरहेछ साथीहरू यसलाई के भन्छ ल गेस गर्नु त
यसलाई चाहिँ काँस भन्छ है त यहाँसम्म नाम म आऊ यहाँभित्र देख्न सक्छौँ यो घर जस्तो बनाएर कस्तो निकै दामी छ है यहाँबाट यहाँनिर आइपुग्दाखेरि चाहिँ यो चारवटा चौबाटो जस्तो छ यहाँ यतापट्टि गए पनि निकै माथि यो फुलहरू भएको बगैँचा छ यता तल गयो भने अलि ठुलो ठुलो जङ्गल भएको एरिया छ यता पारी पनि त्यस्तै छ र अहिले हामी आएको यो बाटो हो फर्स्टमा म यता जान्छु त्यसपछि तलबाट घुमेर आउँछु है त यहाँबाट चाहिँ हल्का हल्का यता माथितिरको गेट देख्न सक्छौँ निकै तल आइसकेको छु म चाहिँ निकै ठुलो एरिया है यता पारी देखिएको यो पुरै हो बोटानिकल गार्डन यहाँ बिचमा चाहिँ यो रेस्ट गर्न मिल्ने ठाउँ रहेछ इनकेस तपाईँहरू यो एरियामा घुम्दै हुनुहुन्छ भने अब कता जाउँ कता जाउँ कताबाट निस्किने भनेर त्यस्तो अलमल्लमा पर्नु भएको छ भने यहाँ एउटा म्याप पनि छ सानो सानो यो म तपाईँहरूलाई देखाइरहेको छु यही अनुसार पनि तपाईँहरू हिँड्न सक्नुहुनेछ अब फर्स्टमा चाहिँ म यता माथितिर जान्छु त्यसपछि रिटर्न भएर यहाँ तलतिर जानुपर्छ है यहाँबाट यो कर्णाली पुल तर्दै हामी गयो भने अगाडि श्री पेजको मूर्ति देख्न सक्छौँ हामी लाइक कर्णाली पुल भनौँ यसलाई होइन एकदम दामी छ साथीहरू यहाँबाट अब फेरि म यो सेकेन्ड कर्णाली ब्रिज तर्दैछु यता तलतिरको साइड घुमेर भइसक्यो अब म यता माथितिर जाँदैछु साथीहरू आजको सिनेमेटिक सट कस्तो लागिरहेछ भिडियो अझै कन्टिन्यू हेर्नु होला अन्तिमसम्म गार्डनभित्र छिरेपछि केही हामीले नियम पालन गर्नुपर्ने हुन्छ यहाँ छ त्यो नियमहरू हजुरहरू देख्न सक्नुहुन्छ है
यो वनमारा चाहिँ सुनेको थियो साथीहरु तर यहाँ चाहिँ वनमारा नभएर वनफाडा भन्ने छ है त निकै डेन्जर रहेछ यो बुटो कतिले गेस गर्नु भएको छ यही हो वनफाडा है त यो एरियामा चाहिँ अब फुलै फुल छ म यता जाँदैछु तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने निकै मात्रामा टाइम अलिकति बेसी निकालेर आउनु होला घुम्नको लागि एकदम घुमे एक घन्टामा त होइन घुमेरै भ्याइँदैन लगभग म यहाँ छिरेको डेढ घन्टा भइसक्यो होइन यतातिर फुलै फुल देख्न सक्छौँ हामी यहाँबाट अब म निस्किने क्रममा निस्कँदैछु र यहाँ पनि हाम्रो साथीहरू भेट हुनु भएको छ हाम्रो दाइको भ्लगमा किरु भ्लगमा खतरा सब्सक्राइब गरिदिनु होला गाइज होइन दाइलाई सपोर्ट गरिदिनु होला धेरै माया दाइलाई पनि होइन थ्याङ्क यू एन्सी एन्सी ब्रदरहरू ल थ्याङ्क यू ल फुल सपोर्ट हो दाइ हस् साथी सियर सियर सब हान्दिनु होला बाई बाई टाटा बाई रमाइलो भयो जे होस् अब टाइम पनि ठ्याक्कै 5 बज्यो साथीहरू म छिरेको 3 बजेतिर हो अनि आजको यो गार्डन विशेष भ्लग हजुरहरूलाई कस्तो लाग्यो र मैले सिक्दै गरेको सिनेमेटिक सर्टहरू पनि कस्तो लाग्यो मन परेको भए कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ ओके साथीहरू आजको यो मेरो गार्डन विशेष भ्लग कस्तो लाग्यो र मैले सिक्दै गरेको यो सिनेमेटिक सर्टहरू आशा छ मन पराइदिनु भएको होला मन परेको भए कमेन्ट बक्स हजुरहरूकै लागि खाली छ कमेन्ट गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ नि प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सो हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ यहाँहरूको दिन शुभ रहोस् ओके बाई बाई थ्याङ्क यू है त